प्रस्तुत छ 2078 साल मंसिर महीनाको 4 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय, म पण्डित ज्योतिषी टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैलाई रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौं। पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखिएको रातो बटनमा थिच्नु होला र सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नु होला। भिडियो राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नभुल्नु होला। विक्रम सम्वत 2078 साल मंसिर महीनाको 4 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाव्य सन् 2021 नोभेम्बर महीनाको 20 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलाघा प्रतिपदा तिथि आज अपराह्नको 3:28 सम्म, त्यस पछाडि द्वितीया। रोहिणी नक्षत्र आज अहोरात्र रहने देखिन्छ। शिवयोग आज मध्यरात्रिपछि भोलि बिहानको 5:02 सम्म, त्यस पछाडि सिद्धयोग। कौलवकरण आज अपराह्नको 3:28 सम्म, त्यस पछाडि तैतिलकरण। वृष राशिमा चन्द्रमा श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो बारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:30 सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज त्रिजटालाई अर्घ्य दिने दिन रहेको छ। थानकोटमा महालक्ष्मीको यात्रा गराउने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:11 देखि बिहानको 10:30 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:10 देखि अपराह्नको 2:30 सम्म। काल बेला बिहानको 6:31 देखि बिहानको 7:51 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोशान्तिका लागि अलिकति जल अथवा दाल खान सक्नुहुनेछ। कतै यात्रामा निस्कनु छ यही समयमा भने पनि जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:51 देखि बिहानको 9:11 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:29 देखि मध्याह्नको 12:12 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा रहने देखिन्छ, साथमा राहु पनि रहने देखिन्छ। चन्द्रमादेखि 6औं भावमा तुला राशिमा मंगल र बुध, चन्द्रमादेखि 7औं भावमा वृश्चिक राशिमा सूर्य र केतु, चन्द्रमादेखि 8औं भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि 9औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 10औं भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज महत्त्वपूर्ण स्थानमा तपाईहरूले आफ्नो बोली बिकाउन सक्ने सम्भावना रहनेछ र तपाईहरूको बोलीको कदर हुन सक्ने दिन पनि हो। आजको दिनमा विभिन्न सामग्री किनमेल गर्नका लागि आजको दिन केही न केही राम्रो पनि मान्न सकिन्छ। तपाईहरूलाई भौतिक सम्पत्ति आदिको जो हो गर्न सक्ने दिन पनि हो तपाईहरूका लागि। आज आफ्नो व्यवहार प्रति तपाईहरूले केही न केही सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। विपरीत लिङ्गीको केही आकर्षण तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। आज धन सञ्चय गर्नका लागि पनि निकै राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। फजुल खर्चमा भने केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आज पारिवारिक खुसी तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज दिदी बहिनी अथवा कुटुम्बले आफ्ना काम धन्दा आदिमा राम्रो साथ सहयोग दिन सक्ने सम्भावना रहनेछ। नोकरी आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ आजको दिनमा र व्यावसायिक क्षेत्रलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिनमा तपाईहरूको स्वास्थ्य पूर्ण खराब रहन्छ भन्ने खालको दिन होइन। आफूले दैनिक खाने खानपान आदिलाई पनि तपाईहरूले केही न केही सुधार गर्न चाहिँ सक्ने दिन
रहेको छ। तर आज बिल्कुल नयाँ क्षेत्रमा नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ केही सोचेको राम्रो हुन्छ। आज तपाईहरूले हिसाब किताबमा अगाडि बढ्दै गर्दाखेरि अलिकति सचेत भएर अगाडि बढेको राम्रो पनि हुन्छ। आज तपाईहरूले चाहिँ समुदायका लागि केही काम गर्न सक्ने सम्भावना रहन्छ, आफन्तका लागि केही काम गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले बनाएका योजनाहरू पनि केही न केही सफल र सार्थक रहन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नु भयो भने तपाईहरूलाई केही न केही राम्रो हुन्छ र दक्षिण दिशातिरबाट कार्यको सुरुवात गरेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण खराब दिन होइन। तपाईहरूले पनि दैनिक गर्दै भन्दै आइरहेका कामहरूबाट केही आफूलाई राम्रो भएको महसुस गर्न सक्नुहुनेछ। तर घर परिवारका सदस्यहरूको चाहनालाई पूरा गर्नका लागि भने अलिकति केही कुराहरू आफूले सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूको पनि पूर्ण खराब दिन होइन। तपाईहरूले पनि आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। श्रमिक वर्ग आदिका लागि समय नराम्रो छैन। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही न केही समय राम्रो नै मान्न सकिन्छ। खेलकुद क्षेत्र राम्रो छ। प्रेमी प्रेमिकाका लागि पनि खराब समय चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। चौरस वृष राशि। वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका इच्छा आकांक्षाहरू महत्वाकांक्षाहरू परिपूर्ण हुन सक्ने दिन रहेको छ। आफूले हाके ताकेका कामहरूमा आफू अगाडि बढ्दै गर्दा अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, यो बेग्लै कुरा भयो। तर पनि तपाईहरूले विशेष लाभका लागि अगाडि पनि बढ्न सक्नुहुनेछ र तपाईहरूले चाहिँ धन प्राप्तिका लागि केही नयाँ नयाँ बाटाहरू पनि पहिल्याउन सक्ने सम्भावनाहरू रहनेछ। केही अवसरको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने विशेष राम्रो दिन हो आजको दिनमा र आफ्ना काम धन्दा पेशा व्यवसाय आदिमा मित्र र सहयोगी आदिले केही न केही धनको अथवा तपाईहरुलाई चाहिँ केही न केही कर्मको चाहिँ सहयोग गर्न सक्ने सम्भावना रहनेछ अथवा कामको सहायता तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईको खराब समय केही न केही कमी भएर गएको अवस्था हो। त्यसैले आज तपाईहरुले अलिकति दिगदारीपना पूर्ण झेल्नु पर्छ भन्ने खालको दिन चाहिँ होइन। तर हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ थोरै मन खिन्न रहला, तर आत्तिनु चाहिँ पर्दैन। हाँस खेल मनोरञ्जन आदिका लागि तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले धेरै बोल्नु चाहिँ राम्रो हुँदैन, ठिक्क बोलेर अगाडि बढ्नु होला। यो भयो भने तपाईहरूको चाहिँ केही मान सम्मानमा पनि आँच आउँदैन अनि आज तपाईहरूले चाहिँ पारिवारिक रमझमका लागि समय अथवा धनको जोहो गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा केही प्रगतिको खबर सुन्न पाउन सक्ने सम्भावना रहन्छ। आफूले गरेको मेहनत अनुसार आफूलाई राम्रो परिणाम आउन सक्छ। आजको दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर जान्छ। तपाईहरुमा चाहिँ ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ अनि पूर्व दिशातिरबाट कार्यको थालनी गरेर आफूले अगाडि बढ्नुपर्छ। बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। तपाईहरूले चाहिँ बिल्कुल नयाँ क्षेत्रमा चाहिँ अथवा नयाँ ठाउँमा चाहिँ लगानी गर्नु त्यति उत्तम देखिएन। तर पनि आफूले गर्दै भन्दै आइरहेका कामहरू हो, दैनिक कामहरू हो भने त्यहाँ तपाईहरूले चाहिँ विशेष अगाडि बढ्न सक्नुहुनेछ। आज विभिन्न समस्याहरूलाई हल गर्नका लागि तपाईहरूले घर परिवारका सदस्यहरूबाट पनि साथ लिन सक्नुहुनेछ। नाम र दाम दुवै कमाउन सक्ने दिन हो। आज सामाजिक प्रतिष्ठामा केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो। आजको दिनमा आफूले मन परेका व्यक्तिलाई चाहिँ आफ्नो मनमुटुमा सजाउन तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरू चाहिँ विशेष गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट केही न केही लाभ लिन
सक्ने सम्भावना रहन्छ। आफूले बेलैमा कामहरू सिद्ध्याउन सकिन्छ। आज तपाईहरुका लागि समग्रमा हेर्दा नराम्रो दिन होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा वैदेशिक क्षेत्रमा रहेर आफ्नो कामकाजमा खटिरहने व्यक्तिहरूका लागि आजको समय केही राम्रो मान्न सकिन्छ। तपाईहरूले हाके ताकेका कामहरूबाट वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ लाभ लिन सक्ने सम्भावना रहन्छ। तर तपाईहरू आफ्नो स्वदेशमा हुनुहुन्छ, विशेषतः जन्म स्थानमा हुनुहुन्छ भने अलिकति आज आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना पनि रहनेछ। आफूले विशेषतः ज्यादा श्रम गर्नुपर्ने र त्यहाँबाट प्राप्त गर्ने चाहिँ जुन मूल्य रहेको छ त्यो कमी हुन सक्ने सम्भावना रहनेछ। तर पनि आज गरेको प्रयास र उद्यमबाट पूर्ण निराश नै आफू हुनु चाहिँ पर्दैन। ढिलै भए पनि आफूले सफलता प्राप्त गर्न सकिन्छ। दिनको सुरुवातमा चाहिँ अलिकति विभिन्न बाधा व्यवधान र झन्झटहरू उत्पन्न हुन सक्ला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव सकारात्मक छ। सामान्य धन खर्चमा आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आज रमझम आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नाले पनि आज विशेषतः तपाईहरूलाई साथीभाइ इष्टमित्र आदिले अलिकति ज्यादा हौस्याउन सक्ने सम्भावना चाहिँ रहनेछ। आज घर परिवारका सदस्यहरूको स्वास्थ्य सम्बन्ध चिन्ताले आफूलाई सताउन सके तापनि आफ्नो स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। आज अनावश्यक यात्राबाट चाहिँ आफूले जोगिनु राम्रो हुन्छ। विशेषतः 12औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति तपाईहरूले विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि चाहिँ रुचाउनुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ र घुमघाम र मनोरञ्जन आदिका क्रममा पनि आफू अलिकति ज्यादा निराश रहनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज भोगविलास र श्रृङ्गारिक सामग्री खरिद हुन सक्ने सम्भावना पनि रहनेछ। राजनीति तथा कल्याणकारी कामबाट पनि सामान्य आफूले नाम र दाम कमाउन सक्ने सम्भावना चाहिँ हो। तर राजनीतिक क्षेत्रमा अगाडि बढिरहँदा आफूले बनाएको योजनाहरूलाई छिटो तपाईहरूले सार्वजनिक नगर्नु होला। गोप्य तरिकाले अगाडि बढेको राम्रो हुन्छ। आज बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रबाट सामान्य चाहिँ लाभ मिल्न सक्ला। तर पनि अन्य दिनभन्दा अधिक मेहनत गर्नुपर्ने देखिएको छ। आज प्रेममा एक अर्कामा पूर्ण विश्वास गर्न सकिँदैन कि भन्ने खालको दिन पनि रहन्छ। विशेष तपाईहरूको चाहिँ पूर्ण झगडै परिहाल्छ भन्ने खालको दिन पनि होइन, तर सामान्य वाद विवाद चाहिँ रहन सक्ला। आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र आफूलाई केही न केही राम्रो हुँदै जान्छ। उत्तर दिशातिर कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्दा आफूलाई राम्रो पनि हुन्छ। र विशेषतः आज तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा आफूले मेहनत गर्नुपर्ने दिन हो तपाईहरूका लागि। अनि विशेष तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने आज सचेत रहनुपर्छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिछोडिएका साथीभाइ इष्ट मित्र आदिसँग सामान्य भेटघाट हुन सक्ने सम्भावना रहन्छ। रमाइलो आफूले गर्न सक्ने सम्भावना रहन्छ। केही उनीहरूले चाहिँ आफूलाई अवसरहरू दिन सक्ने सम्भावना पनि रहनेछ। आफूले अवसरका खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही न केही राम्रो हुन सक्छ। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय केही राम्रो पनि मान्न सकिन्छ। आज ज्ञान विज्ञान र चिन्तन मनन आदिका क्षेत्रमा तपाईहरूको ध्यान आकर्षित हुन सक्ने सम्भावना रहनेछ भने समाज सेवामा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय नराम्रो होइन। आज साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा तपाईहरूलाई केही राम्रो हुन सक्छ, तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरू केही न केही प्रशंसित हुन सक्ने दिन पनि रहेकै छ। तपाईहरू परोपकारका मार्गमा अगाडि बढ्दा अनि धार्मिक र
आध्यात्मिक गतिविधिमा पनि आफू सहभागी रहनुपर्ने अवस्थाहरू आउन चाहिँ सक्छ। आजको दिनमा तपाईहरूले बन्धु बान्धव आदिका कुनै पनि कामहरूमा चाहिँ सहयोग पुर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय पूर्ण खराब होइन। आफ्ना घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ आफ्नो काममा चाहिँ लागि पर्न सक्ने दिन रहेको छ। आज तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ र शुभतामा पनि केही न केही वृद्धि भएर जान सक्ने सम्भावना रहन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाइन्छ कि अथवा उनीहरूबाट आफू प्रसन्न रहन सकिन्छ कि भन्ने खालको दिन भए तापनि अलिकति ज्यादा तपाईहरूमा रिस राग र घमण्डीपना पनि बन्न सक्छ। अलिकति आफूले चाहिँ हठीपनालाई त्यागेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ आवश्यक परेका खण्डमा जस्तो सुकै कदम चलाउन सक्ने दिन पनि रहन्छ आफ्नो फाइदाका लागि। तर तपाईहरूले अरूलाई चाहिँ पीडा दिने काम पटक्कै गर्नु हुँदैन, अरूको चित्त दुखाउने काम गर्नु हुँदैन पटक्कै। आजको दिनमा तपाईहरूले चाहिँ नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा कडा मेहनत गर्नुपर्ने दिन चाहिँ हो, तर पनि तपाईहरूले आत्तिनु पर्दैन, लाभ बिस्तारै हुँदै जानेछ। आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। केही नयाँ ज्ञान लिन सकिएला अथवा आफूसँग भएको ज्ञानको प्रयोग गर्न सकिन्छ अनि फाइदा पनि लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। घर गृहस्थमा रहेर काममा खटिरहने व्यक्तिहरूका लागि गृहिणी वर्ग आदिका लागि पनि समय पूर्ण तनाव लिने खालको नै होइन। अनि विशेष तपाईहरू चाहिँ आजको दिनमा कुनै न कुनै नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन ठिक छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा काम गर्ने ठाउँमा तपाईहरूको महत्त्वपूर्ण बोली बिक्न सक्ने सम्भावना रहनेछ र आफू प्रशंसित हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 10औं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव पनि केही सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै शुभचिन्तकहरूलाई आफूतिर आकर्षित गर्न सक्ने सम्भावना रहन्छ। विशिष्ट व्यक्तिहरू पनि तपाईहरूको व्यवहारदेखि केही न केही प्रभावित हुन सक्ने सम्भावना रहनेछ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाइन्छ भन्ने खालको दिन तपाईहरुका लागि हो। आज माता पिता वा अभिभावक वर्गसँगको सम्बन्ध तपाईहरुको राम्रो रहन सक्छ। उहाँहरूबाट चाहिँ केही न केही महत्त्वपूर्ण साथ सल्लाह लिएर सुझाव प्राप्त गरेर चाहिँ तपाईहरुले कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। आफूमा पनि केही न केही ऊर्जा बढ्न सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्ग आदिले प्रशंसित हुने मौका पाउन सक्ने सम्भावना रहनेछ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पूर्ण खराब समय चाहिँ होइन, तर तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति कडा मेहनत गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। तर ढिलै गरी भए पनि अन्तिममा चाहिँ आफूलाई खुसी मिल्न सक्ला। आज घरायसी काममा केही दिलचस्पी बढ्न सक्छ। आफूले चाहिँ सासाना घरका कामधन्दा आदिलाई बेलैमा समापन गर्न सकिएला, तर तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अलिकति आफूले भने जस्तो नहुँदा आफूमा क्रोध बन्न सक्ने सम्भावना पनि रहन्छ। मनमा ज्यादा कुरा खेलाउनु हुँदैन। आजको दिनमा प्रसन्न चित्तले अगाडि बढ्नुपर्छ अनि कर्म सिद्धि हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। कर्म प्राप्तिका लागि गरिएको प्रयास आज सार्थक रहन सक्ने दिन पनि रहन्छ। बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्र तपाईहरुका लागि केही न केही मजबुत मान्न सकिन्छ। आज नीलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो दिन हो आजको दिनमा। र नयाँ अवसरका खोजी गर्ने व्यक्तिहरूका लागि, रोजगारको खोजी गर्ने व्यक्तिहरूका लागि पनि केही न केही राम्रो हुँदै जान्छ। आजको दिनमा केही योजना तपाईहरूले बनाउन सक्नुहुन्छ यसको मतलब। अनि आजको दिनमा न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना पनि रहनेछ। जोस
जोस जाँगर तपाईहरुमा बढ्न सक्ने सम्भावना रहनेछ। बौद्धिक क्षेत्र राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि केही न केही सुदृढ रहन सक्ने सम्भावना रहन्छ। केही समस्याहरू छ सम्बन्धमा भने त्यसलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने हो। अनि विशेष तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण खराब दिन होइन आजको दिनमा। राजनीतिक क्षेत्रलाई पनि तपाईहरुले सुधार गर्न सक्ने सम्भावना रहन्छ आजको दिनमा। शुभ अंक 1 अंक रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रंग नीलो रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। भर्गो कन्या राशि। तपाईहरुको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गोप्य सूचनाहरूलाई गोप्य नै राखेर अगाडि बढेको राम्रो हुन्छ। छिटो आफूले सार्वजनिक गर्नुभयो भने आफ्नो इज्जतमा आफ्नो प्रतिष्ठामा केही दाग लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। यसो भनिरहँदा आतिने दिन फेरि होइन तपाईहरुका लागि पटक्कै। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा भाग्य भावमा नवम भावमा बसिरहेको अवस्था छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव चाहिँ सामान्य कमजोर मान्न सकिन्छ। आज साथी भाइ इष्ट मित्र आफन्त आदिबाट आफ्ना काम धन्दा आदिमा राम्रो साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। धार्मिक काममा अगाडि बढ्ने व्यक्तिहरुका लागि समय आजको दिन सर्वोत्कृष्ट मान्न सकिन्छ र सांस्कृतिक गतिविधि आदिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मान सम्मान प्रशंसा प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ आजको दिनमा। विशेषतः पारिवारिक समस्याहरूलाई हल गर्न समेत तपाईहरु सक्षम बन्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुको बोलीको कदर हुन सक्ने दिन रहन्छ। आज घरायसी र दाम्पत्य सम्बन्धलाई सुधार गर्नका लागि केही उपाय पनि पो गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। रोकिएका कामहरूलाई सुरु गर्ने दिन रहेको छ तपाईहरुका लागि। बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ आजको दिन त्यति उत्तम होइन। फेरि तपाईहरुले नयाँ व्यक्तिहरुसँग चाहिँ भर्खर चिन्जान गर्दै हुनुहुन्छ र उनीहरुलाई विश्वास गरेर धन रुपैयाँ पैसा दिँदै हुनुहुन्छ भने त्यसलाई फेरि आफूले उठाउनका लागि निकै गाह्रो पर्न सक्ला। त्यसमा पनि विचार पुर्याउनु पर्छ। पहिले गरेका क्रियाकलापहरुको मूल्याङ्कन आजको दिनमा हुन सक्छ र त्यसबाट आफू प्रशंसित हुन सक्ने सम्भावना पनि रहनेछ र महत्त्वपूर्ण स्थानमा चाहिँ आफूले विभिन्न उपलब्धिहरू हासिल गर्नका लागि अगाडि बढ्न सक्ने दिन पनि रहन्छ। तपाईहरुको बोली पनि सामान्य बिक्छ कि भन्ने खालको दिन चाहिँ रहनेछ। तर दिनको सुरुवातमै आफूले चाहिँ हेलचक्राइ गर्नु हुँदैन फेरि आजको दिनमा पटक्कै। नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने प्रयत्न गर्नु होला। यो भयो भने विभिन्न समस्याहरूलाई तपाईहरुले कम गर्न सक्नुहुनेछ र प्रशासनिक क्षेत्रमा समेत तपाईहरुको चाहिँ उच्च स्तरको सहभागिता रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले स्वास्थ्यमा चाहिँ ज्यादा हेलचक्राइ नगर्नु होला। खानपानलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। प्रवास क्षेत्र तपाईहरुका लागि नराम्रो छैन। आज खेलकुद क्षेत्र पनि तपाईहरुका लागि नराम्रो छैन अनि राजनीतिक क्षेत्र पनि तपाईहरुका लागि खासै नराम्रो होइन। तर तपाईहरुले अलिकति समर्थकहरुको चाहिँ विचारलाई बुझेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाले थोरै बेलुकाको समयमा बानीमा कन्ट्रोल गरेर अगाडि बढ्नु होला। दिन राम्रो हुनेछ। शुभ अंक 9 अंक। राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग नीलो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। तपाईहरुको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अनावश्यक विषयमा आफूले ज्यादा बोल्नु राम्रो हुँदैन। बानीमा केही कन्ट्रोल गरेर अगाडि बढ्दाखेरि मात्र आजको दिन तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा केही आशा बोकेर हिँड्न सक्ने दिन चाहिँ तपाईहरुका लागि मान्न सकिन्छ। घरिघरि आफू झै झगडामा पर्न सक्ने सम्भावना पनि रहन्छ आजको
दिनमा आज छोटो दूरीको निरर्थक यात्रा हुन सक्ने सम्भावना रहन्छ। आज आफूले चाहिँ अग्रज व्यक्तिहरूलाई प्रसन्न बनाउनु पर्ने दिन रहेको छ। उहाँहरूलाई चाहिँ आफूले केही प्रभावित पनि बनाउन सकिन्छ, तर उहाँहरूले दिएको सल्लाह र सुझावलाई भने शिरोधार्य गरेर अगाडि बढेको राम्रो हुन्छ र आशीर्वाद पनि तपाईहरूले जरुर ग्रहण गरेर अगाडि बढ्नुहोला। आफूभन्दा विशिष्ट व्यक्तिहरूको त्यो भयो भने राम्रो हुन्छ र गुप्त केही कुराहरू छ, तपाईहरूको योजनाहरू केही गोप्य बनाउनु भएको छ भने त्यसलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ तपाईहरूले पनि, नत्र अलिकति मानसिक रोगले आफूलाई सताउन सक्छ। थोरै मानसिक टेन्सन आफूमा बढ्न सक्ने सम्भावना रहनेछ। झिनामसिना घरायसी समस्याहरूलाई भने तपाईहरूले हल गर्न सक्ने सम्भावना रहनेछ, तर आफू अलिकति ज्यादा सानो भनेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा हेलचेक पटक्कै गर्नु हुँदैन आजको दिनमा। खानपानमा विशेष सुधार गर्नुपर्छ अन्य दिन भन्दा पनि आजको दिनमा, अनि मात्र आफूलाई राम्रो हुन्छ र भोलिका दिनमा पनि तपाईहरूलाई स्वास्थ्य क्षेत्रमा राम्रो होला, नत्र सानो आजको हेलचेक्राइले भोलिका दिनमा दुःख पाउनु पर्ला। आज आन्तरिक समस्या र मानसिक खिन्नताले आफूलाई नसताउला भन्न सकिँदैन। तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो कुरा विचार पुर्याउनु होला। आजको दिनमा तपाईहरूले कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्न सक्ने दिन हो, तर तपाईहरूले पनि धारिलो हात हतियार आदिको प्रयोगमा विशेष सतर्कता अप्नाएको राम्रो हुन्छ। ज्यादा जिस्कने काम आफूले गर्नु हुँदैन। यसको मतलब आज अरूको कुराले विपरीत अर्थ दिन सक्ने सम्भावना रहन्छ र आफूले पनि केही कुराहरू बोल्दै गर्दाखेरि अरूले पत्याइदिँदैनन् कि भन्ने खालको सम्भावना पनि देखिएको छ। आज तपाईहरूले सुधार होस् समय भन्नका लागि, विभिन्न अरिष्टहरू मथर होस् भन्नका लागि गुलाबी रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि उत्तर दिशातिरबाट दैनिक आफूले गर्ने कामहरूलाई थालनी गरेर अगाडि बढ्नुहोला। विशेष त्यतापट्टि फर्किएर कामको थालनी गर्नुहोला, तपाईहरूलाई विशेष राम्रो हुन्छ। आजको दिनमा विद्यार्थी वर्गले पनि अलिकति सोचे जस्तो चाहिँ आफूलाई नभएको महसुस गर्न सक्ने सम्भावना रहन्छ थोरै। त्यसैले आफ्नो ज्ञानलाई चाहिँ आफूले अलिकति परिचालन गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, त्यसलाई खेलाउनु होला, त्यो भयो भने राम्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि केही न केही आफ्नो व्यवहारलाई सुधार गरेर अगाडि बढेको राम्रो हुन्छ। प्रवास क्षेत्र तपाईहरुका लागि त्यस्तो साह्रो खराबै चाहिँ होइन, अनि बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु आजको दिनमा राम्रो हुँदैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ, सहयोगी राशि कन्या राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा भौतिक वस्तु आदिको प्रयोग आफूले गर्न सकिन्छ, विलासी सामान आदिको प्रयोग आफूले गर्न सकिन्छ कि भन्ने खालको दिन हो, जस कारणले गर्दा अरूको मन आफूतिर आकर्षित गर्न पनि सकिएला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थानीय धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा पराक्रम प्रसिद्धि बढ्न सक्ने दिन हो तपाईहरुका लागि, र शरीर पनि केही फुर्तिलो रहन सक्ने सम्भावना चाहिँ रहनेछ। सोच्दै नसोचेका कामहरू सजिलै सुसम्पन्न हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। आजको दिनमा प्रेम सम्बन्धलाई समेत तपाईहरुले चाहिँ निखार्न सक्ने सम्भावना रहन्छ। तपाईहरुको चाहिँ पहिलेदेखि केही समस्याहरू छ, मनमुटाव भइरहेको छ, कुराहरू मिलिरहेको छैन भने केही सुधार गर्ने प्रयत्न गर्नुहोला। आफू अलिकति सानो भनेर अगाडि बढ्नुहोला, विशेष पछिका लागि राम्रो हुन सक्छ। दाम्पत्य जीवन पनि तपाईहरुको केही सुमधुर बन्न सक्छ आफूले यही तरिकाले अगाडि बढ्दाखेरि। अनि आज तपाईहरुले चाहिँ दिन भाग्यशाली भएर देखा परेको महसुस गर्न सक्ने दिन पनि हो। त्यसैले आफू केही जागरुक भएर अगाडि बढ्नुपर्छ, अलिकति अल्छीपनालाई त्यागेर अगाडि बढ्नुपर्छ। तपाईहरुले दैनिक गर्ने काम धन्दा आदिमा अलिकति नियम र अनुशासनको उल्लङ्घन नगरिकन आफूले अगाडि बढ्नुहोला, तपाईहरुलाई पूर्ण नराम्रो हुँदैन। आज गृहिणी वर्ग आदिका लागि पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ, तर अलिकति तर्क वितर्क आदि चाहिँ आफूले कोहीसँग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विवादमा आफू छिटो पर्न सक्ने सम्भावना पनि रहन्छ, यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ आज। र तपाईहरुले गरेको प्रयास चाहिँ असफल रहन्छ भन्ने खालको दिन पनि होइन। अनि तपाईहरुले सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। विभिन्न समस्याहरू चाहिँ कमी भएर जाओस् भन्नका लागि, झट्ट चाहिँ विभिन्न समस्याहरू आफूमा आइ नपरिहालोस् भन्नका लागि यसरी अगाडि बढ्न सक्नुहुन्छ। अनि पश्चिम
दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ आजको दिनमा भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज मनोरञ्जनात्मक कतै यात्रा पो गर्न सकिन्छ कि अथवा पहिले आफूले गरेको यात्राहरूको ज्यादा स्मरण पो हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ र आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि चालेको कदम सार्थक होला, तर आज फजुल खर्च पनि बढ्न सक्छ, त्यसमा पनि आफूले नियन्त्रण चाहिँ गरेर अगाडि बढ्नु होला। आज तपाईहरुले चाहिँ विशेषतः वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि केही न केही राम्रो भएको महसुस गर्न सक्नुहुनेछ। तपाईहरुले गर्दै भन्दै आइरहेको कामहरुलाई तपाईहरुले चाहिँ केही न केही मनोरञ्जनको रूपमा लिन सक्ने सम्भावना पनि रहनेछ, यानी कि खुसी मिल्न सक्छ आफ्नै काम आदिबाट आफूलाई। अनि तपाईहरु खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय पूर्ण नराम्रो होइन, तपाईहरुले अलिकति ज्यादा मेहनत चाहिँ गर्नु पर्ला आज। र विद्यार्थी वर्ग आदिका लागि पनि खराब समय होइन, मेहनतको फल मिल्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग सुन्तले रंग, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु राशि रहनेछ, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः, यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा न्यायिक निर्णय तपाईहरुकै पक्षमा आउने हुनाले तपाईहरुको मन प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। यदि कहीं तपाईहरुले चाहिँ अलिकति छलफलमा बसिराख्नु भएको छ अथवा कहीं तपाईहरु मुद्दा मामिला आदिमा परिराख्नु भएको छ भने यो फल तपाईहरुलाई मिल्न सक्छ भन्ने हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्त भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन, तर आज आफूले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ। घरिघरि रिस रागहरू आफूमा बढ्न सक्ला। आजको दिनमा 6औं भावमा रहेको चन्द्रमाले अलिकति ज्यादा आफूलाई चाहिँ उत्तेजक बनाउँछ र आफूले चाहिँ केही कुराहरू जानिएको छ भने अलिकति थोरै घमण्डीपना बढ्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। काम गर्दै जाँदाखेरिको अवस्थामा आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न उपलब्धिहरू तपाईहरुले हासिल गर्न सक्ने सम्भावना रहनेछ। कुनै झै झगडा, वाद विवाद, तर्क वितर्क आदिमा शरीक भएर आफूले केही निर्णय दिन बाध्य बनिन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ र आजको दिनमा झै झगडा आदिमा पर्नु, यस्ता किचलो आदिमा पर्नु तपाईहरुका लागि त्यति राम्रो पनि हुँदैन। अनि दिन छिपिँदै जाँदा विशेषतः तपाईहरुले चाहिँ आफ्नो शरीरमा उत्पन्न भएका विभिन्न समस्याहरू पनि कमी भएर गएको महसुस गर्न सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ खानपानलाई केही न केही सुधार गर्नै पर्छ आजको दिनमा, अनि मात्र राम्रो हुन्छ। असन्तुष्टि र छटपटी नत्र बेलुकाको समयमा बढ्ला, यसमा विचार पुर्याउनु होला। आज पारिवारिक सम्बन्ध भने तपाईहरुको केही राम्रो रहन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँग आफूले रमाइलो गर्न सक्ने सम्भावना रहन्छ। ख्याल ठट्टा आफूले गर्न सकिन्छ कि भन्ने खालको दिन पनि रहन्छ। आज रमाइलो आफूले गर्दा गर्दै थोरै बेलुकाको समयमा निराश पनि हुनु पर्ला। अनि तपाईहरुले चाहिँ धार्मिक स्थल आदिको चाहिँ भ्रमण गर्न सक्ने सम्भावना पनि रहनेछ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नु होला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर त जान्छ नै, आफ्नो शरीरलाई पनि केही राम्रो हुन्छ, शरीरमा पनि केही ऊर्जा थपिन सक्छ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। परिस्थिति तपाईहरुको पक्षमा रहेको छ, त्यसैले पनि आजको दिनमा आफूले अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। प्रेम प्रेमिकाका लागि मायाको डोरो केही कसिन सक्ने सम्भावना रहन्छ, त्यसैले तपाईहरुले आज दिन चाहिँ होइन। अनि गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले घर गृहस्थमा रहेर काम गरिराख्नु भएको छ भने घर परिवारका सदस्यहरूको समर्थन प्राप्त गर्न सक्ने, साथ प्राप्त गर्न सक्ने दिन पनि रहन्छ। विद्यार्थी वर्ग आदिले गरेको मेहनत पनि खेर जाँदैन आजको दिनमा। विशेषतः केही न केही आफूलाई लाभ मिल्न सक्छ भन्ने खालको दिन हो, तर लाभंशमा चाहिँ चित्त बुझ्दैन कि बेलुकाको समयमा, यो पनि तपाईहरुमा हुन सक्छ। विशेष तपाईहरुका लागि पूर्ण खराब दिन आजको होइन। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग हलुका रातो रंग, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः, यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। Capricorn मकर राशि।
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आत्मबलमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज सन्तान तथा परिवारले तपाईहरूको काममा खासै सहयोग नदेलान् कि भन्नु चाहिँ पर्दैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूको ज्ञान गुणका क्षेत्रमा आकर्षण बढ्न सक्छ। दार्शनिक विषयमा आफू आकर्षित हुन सक्ने सम्भावना रहनेछ र आफ्नो कल्पनालाई अनि भावुकतालाई पनि केही व्यवहारमा उतार्न सकिन्छ कि आफू सक्षम बनिन्छ कि भन्ने खालको दिन हो र केही आफू कल्पनामा पनि डुब्न सकिएला। अलिकति तपाईहरूले चाहिँ काम गर्दै जाँदाखेरि सहयोगीहरूले पनि तपाईहरूलाई केही न केही साथ दिन सक्ने सम्भावना रहन्छ। आफूसँग केही भएको सिपलाई अथवा कलालाई प्रदर्शन गरेर चाहिँ अरूबाट स्याबासी पाउन सक्ने सम्भावना पनि रहनेछ। अनि तपाईहरूले चाहिँ ज्ञान गुणका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन। अनि वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूबाट आफू मात्र खुसी होइन, दोस्रो व्यक्तिहरू पनि खुसी हुन सक्ने सम्भावना चाहिँ रहनेछ। तर आजको दिनमा पनि तपाईहरूले खानपानमा चाहिँ केही सुधार गरेर अगाडि बढ्नु होला, नत्र स्वास्थ्यमा अलिकति बेलुकाको समयमा कतै कतै समस्याहरू नआउला भन्न पनि सकिँदैन। र आज गरेको हेल्थ चेकले स्वास्थ्यको क्षेत्रमा चाहिँ भोलि पनि असर पुग्न सक्ला, यसमा चाहिँ विचार पुर्याउनु होला। अनि हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यो भयो भने तपाईहरूको स्वास्थ्यदेखि लिएर चाहिँ विभिन्न क्षेत्रहरूलाई तपाईहरूले केही न केही सुधार गर्न सक्ने सम्भावना रहन्छ, किनकि सकारात्मक सोच आउँछ। आफ्नो व्यवहार चाहिँ अरूका लागि सकारात्मक हुन सक्छ। दोस्रो व्यक्तिहरू पनि आफूप्रति आकर्षित बन्न सक्छन्। रिसाएका व्यक्तिहरू पनि प्रसन्न रहन सक्छन्। यसरी अगाडि बढ्न सक्नुहुन्छ। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु भयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा बन्द व्यापार, पेशा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। छिटपुट बन्द व्यापार हो अथवा तपाईहरूले चाहिँ विशिष्ट ठाउँमै आफू अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो दिन पटक्कै पनि होइन। आफूले गर्ने प्रयास र मेहनत भने आफ्नो ठाउँबाट गरेर अगाडि बढ्नु होला। हरेक ठाउँमा प्रतिस्पर्धा आफूले गर्नुपर्ने हुन सक्छ, तर पनि प्रतिस्पर्धीहरूले हार खान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू छात्र विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पूर्ण खराब दिन होइन। अनि आज खेलकुद क्षेत्र आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि केही न केही सुख र सन्तुष्टि मिल्न सक्छ। तपाईहरूले गरेको मेहनत खेर नजाला। अनि तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही न केही राम्रो हुन सके तापनि सरकारी क्षेत्रमा र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आफ्ना कुराहरूलाई केही न केही गोप्य राखेर अगाडि बढ्नुपर्छ। फितलो आफूले बोल्नु हुँदैन र छिटो आफूले नबोल्नु होला। र आजको दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने दिन तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। हात्ती राख्नुपर्ने दिन होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। तपाईहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कृषि क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि, कृषक वर्ग आदिका लागि, कृषिजन्य बन्द व्यापार गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन केही न केही राम्रो मान्न सकिन्छ। धेरै ठुलो लाभ आफूलाई भइहाल्छ भन्ने दिन पनि होइन हुन चाहिँ, तर पूर्ण घाटा पनि हुँदैन। दैनिक आफ्नो जीवनलाई तपाईहरूले चलाउन सक्नुहुन्छ। दैनिक गुजारा चलाउनका लागि ऋण नै काट्नुपर्छ भन्ने खालको दिन होइन। आज पशुपालन व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ, तर फजुल खर्चबाट भने आफूले बचेर अगाडि बढेको राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव चाहिँ केही सकारात्मक हो। आज पुराना कामहरू छोड्नाले आउने रकम नआउन सक्छ, कतै आउने रकमहरू अड्किन सक्ने सम्भावना पनि रहनेछ। सानातिना पारिवारिक समस्याहरूमा आफू रुमलिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। चतुर्थ भावमा रहेको चन्द्रमाले अलिकति मनमा ज्यादा कुराहरू खेल्न सक्छ, कुविचारहरू आउन सक्छ र अरू प्रति चाहिँ आफूले सकारात्मक सोचेर अगाडि बढ्नुहुन्छ। गरिब, दीन दुखी, असहाय जसलाई आफ्नो सहयोगको आवश्यकता छ उनीहरूलाई सहयोग गरेर केही आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ, अथवा अग्रज गुरुवर्ग आदिको अथवा घरमा मातापिता आदिको आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूका लागि केही न केही समय सुधार हुन सक्छ। आशीर्वादले पनि केही न केही आफूलाई चाहिँ राम्रो गर्न सक्छ। अनि
शरीरमा थोरै थकानको अनुभूति हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि पूर्ण तपाईहरूका लागि क्षतियुक्त दिन चाहिँ होइन। आज विभिन्न समस्याहरूबाट आफू बाहिर निस्कन सक्ने अथवा समस्याहरूलाई हल गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहन्छ र पारिवारिक सुख आज सामान्य तपाईहरूलाई मिल्दै जान सक्छ, त्यस्तो साह्रो खराब नै चाहिँ होइन। अनि मान्यजन आदिको सेवा शुश्रूषामा आफूले समय बिताउनु पर्ने अवस्थाहरू आउन सक्छ। परदेशमा बसेर कामकाजमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन नराम्रो छैन। प्रवासमा बसेर तपाईहरूले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि केही राम्रो होला, तर स्वदेशमै बसेर चाहिँ तपाईहरूले स्वदेशमा उत्पादित वस्तु आदिको चाहिँ व्यापार गर्दै हुनुहुन्छ भने त्यहाँबाट अलिकति तपाईहरूलाई त्यति उत्तम चाहिँ लाभ नहोला। अनि आजको दिनमा घर गृहस्थमै बस्ने आदिले पूर्ण सरलताको अनुभूति नगर्न सक्ने सम्भावना पनि रहन्छ। थोरै बाणीको क्षेत्रमा चाहिँ बोलीको क्षेत्रलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। आफूले बोलेका कुराहरू चाहिँ दोस्रो व्यक्तिका लागि अलिकति तितो लाग्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूले प्रेमी प्रेमिकाले पनि आज केही न केही आफ्नो व्यवहारलाई बानीलाई सुधार गरेर अगाडि बढेको राम्रो हुन्छ। खेलकुद क्षेत्र तपाईहरुका लागि सामान्य हो। आज विद्यार्थी वर्गले कडा मेहनत गर्दा मात्र राम्रो हुन्छ। शुभ अङ्क तपाईहरुका लागि 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विवादित विषयहरूबाट आउने सकारात्मक सही निर्णय तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना रहेको छ, जस कारणले गर्दा तपाईहरूको मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक तपाईहरूका लागि होइन। आज त्यसैले पनि छोटो मोटो रमाइलो यात्राहरूको चाहिँ तय आफूले गर्न सकिन्छ, केही योजनाहरू बनाउन सकिन्छ र अपरझट आफूले चाहिँ यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आफ्नो कार्यक्षेत्र अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। आज मन अध्यात्म र दर्शनतर्फ तपाईहरूको आकर्षित बन्न सक्ने सम्भावना रहनेछ भने आजको दिनमा कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट आफू टाढै बसेको राम्रो हुन्छ। त्यसबाट जोगिएर आफूले काम गर्ने प्रयत्न गर्नुहोला, आफूलाई आज राम्रो हुन्छ। त्यसरी अगाडि बढ्दा र राज्य पक्षका अप्ठ्यारा र गैर कानुनी काममा हात नलगाउनु नै तपाईहरुका लागि विशेष राम्रो हुन्छ। राज्य पक्षसँग मिलेर सकारात्मक तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुका लागि पूर्ण अप्ठ्यारो दिन पनि होइन। अनि तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति आफ्नो कार्यक्षेत्रलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढेको राम्रो हुन्छ। समाजमा कुरा काट्नेहरूको संख्या बढे तापनि आत्तिनु पर्दैन। आज दाजुभाइ इष्ट मित्र आदिले आफूलाई राम्रो साथ सहयोग गर्न सक्ने सम्भावना रहनेछ भने आज शत्रु पक्षलाई पनि तपाईहरूले केही कमजोर बनाउन सक्ने दिन चाहिँ रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खटिरहने व्यक्तिहरूका लागि अथवा वैदेशिक प्रयोजनका केही काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही न केही आश राम्रो बोकेर हिँड्न सक्ने दिन चाहिँ रहेको छ। अलिकति बेलुकाको समयमा चाहिँ आफूले हेरचेक्राइ आफ्नो कार्यक्षेत्रमा गर्नु हुँदैन। कोहीसँग बोल्दै गर्दाखेरि पनि अथवा कसैसँग केही कुरा आफूले गर्दै गर्दा व्यवहार गर्दै गर्दाखेरिको अवस्थामा आफूले विचार पुर्याउनु पर्छ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दै गर्दाखेरि तपाईहरूका चाहिँ विभिन्न टाढिएका मित्रहरू नजिक हुन सक्छन् र आफूमा चाहिँ आकर्षण शक्ति बढ्न सक्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा खोजमूलक विषयमा मन जान सक्छ। तपाईहरूले चाहिँ अलिकति ज्यादा धार्मिक बन्न सक्ने दिन पनि रहेको छ। प्रणय सम्बन्धमा सुधार आउन सक्ने दिन रहेको छ आजको दिनमा। र आज घरायसी काम धन्दा आदिबाट पनि गृहिणी वर्ग आदिले पनि केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। र छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि पूर्ण खराब दिन होइन। जोसुकैले पनि आफूसँग भएको ज्ञानको सिपको परिचालन गर्न सक्ने दिन चाहिँ रहनेछ। त्यस्तो साह्रो आत्तिहाल्नु पर्ने दिन चाहिँ होइन। अनि तपाईहरू खेलकुद क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि पनि केही न केही राम्रै समय चाहिँ मान्न सकिन्छ। हल्का चोटपटकबाट बच्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ
कलरको रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरु समक्ष आजको राशिफल लिएर आए कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।